झिम्काई आँखा बोलायो राम्रो गीत बनेको छ लेट्स होप राम्रो हुन्छ थ्याङ्क यू दाई हजुरले यति धेरै मेरो लागि गरिदिनु भएको छ अझै धेरै गर्नु पाइन्छ अरूको गीत आफ्नो च्यानलमा हालेर के गर्ने के हेर्ने तर आफै हुन्छ नि मोडल एज अ मोडल हेर्न चाहन्छौँ हामी भन्नुभयो धेरैजना सब्सक्राइबर साथीहरूले अब है युट्युबमा लोन त भनेर आफै मोडल खेल्नु पऱ्यो भनेर हुन्छ नि आफै प्रोजेक्ट गर्नु पऱ्यो भनेर थाल्यो यति धेरै प्रेसर भइरहेछ कि सबैजनालाई नयाँ भ्लगमा स्वागत छ के अरे सब्सक्राइब गरिदिनु होला रातो बटन थिचेर नयाँ भ्लगमा सबैलाई तिमीलाई नि मेरै रोग लागिसकेको छ होइन सब्सक्राइब गरिदिनु जसलाई पनि सब्सक्राइब गरिदिनु सो सब्सक्राइब उहाँले गरिदिनु हुन्छ फाइनली म चाहिँ अहिले ड्युटीमा हिँड्न लागेँ आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु अनि बिहान बिहानको समय छ 8 बज्न लाग्यो नुहाइ धुवाइ गरेर खाना प्याकिङदेखि लिएर खाना रेडी भयो रेडी भयो खाना रेडी भयो अब घरमा खानु त्यतिकै हो भुँडी ठुलो भयो भनेर अब के अरे गाडीमा बसेर खाने हो भुँडी अलिअलि घट्दै लस ल लाग्यो तपाईँहरूलाई के एकदमै चिल कोल्ड एकान्तमा एक्लै भएर अहिले बस्नु मन छ भनेदेखि के गर्नुहोस् भन्दाखेरि हुन्छ नि त्यही बेलामा चाहिँ अब साथीहरूले यता घुम्न जाउँ यो भेटौँ त्यो भेटौँ यसो गरौँ भनेर हुन्छ नि फोन गरिरहेछन् भनेदेखि त्यसबाट सबबाट छुटकाएर पाउने एउटै मात्रै उपाय के भन्दाखेरि केटाहरूसँग पैसा मागिने तिनीहरूसँग पैसा मागेपछि तिनीहरूले फोन गर्नै छोड्छ भोलिपल्टदेखि अनि भैया नै कुल अहिले सेम हालत छ मेरो पनि अहिले मसँग कोही केटाहरू कोही बोल्दैनन् किनकि सबसँग मैले एक एकचोटि भए पनि पैसा मागेको छु भले मलाई आवश्यक परेर मागेका थिएँ अथवा यत्तिकै मागेका थिएँ तर अहिले केटाहरूले कसैले पनि फोन गर्दैन किन फोन गर्ने बित्तिकै पैसा अलिकति छ भने यसो हेल्प गर्दिनँ भनिहाल्छु म चुपचाप शान्त अहिले मेरो मोबाइल जता पायो त्यतै हुन्छ नि छोडेर 2-4 घन्टाको लागि अथवा 2-3 दिनको लागि म अन्त कतै गएँ भनेदेखि पनि केही फरक पर्दैन कि फोन कसैको आउँदैन एउटा के भन्दाखेरि हाम्रो युट्युब च्यानलमा जोडिनुभएका सबै साथीहरूको माया लाग्छ र मात्रै मोबाइल साथमा हुन्छ ए गफै गफमा कहाँ भुलेछु म आइपुगेँ अहिले गाडीमा अब हामी लाग्छौँ दादा कपी यतिको टेन्सन त मलाई जिन्दगीमा पहिला कहिले भएको थिएन जस्तो लाग्न थालिसकेँ आज आएर मैले तपाईँहरूलाई भन्न मात्रै नपाएको हो होइन जस्ट तकरिबन अराउन्ड 5-6 दिन अगाडिदेखिको धेरै गजाङ गजुङ चलिरहेको छ कि ममा मतलब यता गीतको प्रब्लम एकातिर भइदिरहेछ उता म्युजिक भिडियोको होइन उता म्युजिक भिडियोको लागि मैले स्क्रिप्ट लेखिवरि हुन्छ नि म्युजिक भिडियोको डाइरेक्टरलाई जिम्मा लगाइदिएर एडभान्स दिएर हुन्छ नि सबै बन्दोबस्त गर्न लगाइसकेँ होइन यता गीत लास्ट फाइनलमा पुगेको छ होइन लगभग 99% गीत हुन्छ नि लगभग फाइनल भइसकेको गीत गिटारै नबजाएर अड्काएर बसिरहेको छ होइन अब गिटार बजाउनको लागि हाम्रो सञ्जीवजी हामीलाई अब सबैले चिन्नुभयो होला सञ्जीव बराइली अब जसमा बिगेस्ट गिटारिस्ट इन नेपाल होइन उहाँको टाइम नमिलेको त्यसै कारणले पनि रोकिरहेको थियो होइन हुँदा हुँदा अहिले अब त्यो गिटार बजाएर उता मिक्सिङको लागि पठाउन हुन्छ नि अब स्टुडियो धाउँदा यता एरेन्जरको स्टुडियो धाउँदा चारतिर फोन गर्दा गर्दा काम हुन्छ नि यता एउटाले रेकर्डिङमा काम मिक्सिङको काम चल्दै गर्छ उता गिटार एरेन्जरको कामै फाइनल भएको छैन होइन उताबाट यता फाइल उता यताको उता गर्दा के भइरहेछ के भइरहेछ गीत फाइनल मलाई दिनै सकिरहेको छैन टाइम लगाइदिइरहेछ होइन त्यही यता म्युजिक भिडियोको डाइरेक्टरले के भन्छ भन्दाखेरि सबै रेडी भइसक्यो सर कहिलेदेखि हो म बाहिर जानुपर्ने तपाईँको सुटिङ सघाइदिएर कम त एडिटेड भइरहेको छैन म यति डिस्टर्ब मैले यो तपाईँलाई नभनेको मात्रै हिजो अस्ति पनि यति धेरै मैले हुन्छ नि कुराहरू समेटेर भ्लग बनाउनु खोजिरहेको हुन्थेँ होइन अनि त्यो सब मैले देखाउन पाइरहेको हुन्थिनँ किनकि मैले त्यो कुराहरू यसरी भन्नै मिल्दैन थियो होइन अब मलाई यो म्युजिक भिडियोको लागि यति धेरै इरिटेट भइरहेछ कि कामले हुन्छ नि तनाव दिएर यो मतलब म कहाँ फसेँ जस्तो भइरहेछ होइन चारतिरबाट मलाई नै टर्चर दिइरहे जस्तो फिल भइरहेछ होइन किनकि न यता 12-15 घन्टा ड्युटी नै भ्याइदिइराख्नु परिरहेछ होइन मैले त्यही तनावमा यहाँ कतिवटा हुन्छ नि लाइनहरू लेखिसकेँ गीतै लेखिसकेँ होइन अबदेखि के गर्ने भन्दाखेरि तपाईँहरूको माग इच्छाको कारणले गर्दाखेरि हो तैँले अरूको गीत आफ्नो च्यानलमा हालेर के गर्ने के हेर्ने त आफै हुन्छ नि मोडल एज अ मोडल हेर्न चाहन्छौँ हामी भन्नुभयो धेरैजना सब्सक्राइबर साथीहरूले अब है युट्युबमा लोन त भनेर आफै मोडल खेल्नु पऱ्यो भनेर हुन्छ नि आफै प्रोजेक्ट गर्नु पऱ्यो भनेर थाल्यो यति धेरै प्रेसर भइरहेछ कि आखिर न म भोलिदेखि कसैले मलाई एज अ मोडल खेलाउँछ न एज अ राइटर मलाई गीत माग्छ र पनि यो आफू हुन्छ नि सबै थोक आफैले गर्दा यति धेरै प्रेसर किनेको थिएँ मलाई
सामान्य मान्छेले यति धेरै बोझ बोक्न धेरै गाह्रो पर्दो रहेछ. हुन त यस्ता बोझहरू पहिला नबोकेकोले होला मलाई यति धेरै यही फिल्ड हो. अरू अरू दुःख कहानी प्रेसरहरू भन्ने त आफूलाई छँदै नै छ पहिलेदेखि. त्यसमाथि यो थपिन धेरै भारी भइरहेछ मलाई. हेर त कम्ता आज दौडधुप भएर लास्टमा आएर गीत फाइनल हो. म अहिले यहाँ स्टुडियोमा गीत भर्खरै सकियो होइन मिक्सिङ अब भनेदेखि ढुक्क भयो त्यो है. ती त्रुटि आइहालेपछि भन्दाखेरि फेरि रिपिट त गर्न सकिन्छ जस्टमा उहाँहरू हुनुहुन्छ होइन गरिदिनुहुन्छ. धेरै समस्याको बाबजुद सकियो आज गीत. अहिले हामी स्टुडियोबाट निस्किन लागेको किनकि हाम्रो फाइनल मिक्सिङ पनि सक्यो. हाम्रो दादा सँगै बसेर एरेन्जदेखि लिएर हरेक मिक्सिङहरू सबै काममा हेल्प गर्दै आज सकिदिनु भएको छ. ओके हजुरलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ. थ्याङ्क यू सो मच. विश यू गुड लक. गीत चाहिँ राम्रो बनेको छ. झिम्काई आँखा बोलायो राम्रो गीत बनेको छ. लेट्स होप राम्रो हुनेछ. थ्याङ्क यू दाइ हजुरले यति धेरै मेरो लागि गरिदिनु भएको छ. अझै धेरै गर्नु पाइन्छ. एकदम हुन्छ गर्दा फेरि पनि हजुरलाई. ओके वेलकम. सो गाइज म फाइनली रुममा आइसकेँ आइदिइसकेँ होइन आइसकेँ. अब भनेदेखि खाना खानुपर्ने हुन्छ र आज एकदमै थकानमा पऱ्यो है. यता र उता हिँड्नु धेरै पऱ्यो. मोटो मोटो मान्छे अलिकति हिँड्दाखेरि त गाह्रो पनि हुँदो रहेछ. अनि फाइनल्ली आफै बसेर घन्टौँ लगाएर भए पनि फाइनल मिक्सिङ गरेर गीत रेडी गऱ्यो होइन. अब भोलिदेखि भिडियोको काम सुरु हुन्छ. अब डान्सिङमा चाहिँ अब म भने फुर्सद मिलाएर कहिले जान्छु र मेरो कहिले फुर्सद हुन्छ म तहिले अब सुटिङ पनि राख्छु होइन. त्यो अनुसारले काम गर्छु म. आजको भ्लग यस्तै भइहाल्यो होइन देखिहाल्नु भयो होइन. किनकि यो कहिलेमा यस्तै प्रब्लम पर्छ किनभने कामको प्रेसरले गर्दा पनि अब भने जस्तो फुटेजहरू खिच्न पाइँदैन होइन. अनि त्यही भएको कारणले अनि अर्को प्रब्लम के भएछ आज रुममा है ठ्याक्कै ग्यास सकिएछ. अनि मम्मीलाई चाहिँ हाम्रो दुइटा छ ग्यासको सिलिन्डर. कुन सकिएको यो सकिएको होइन पल्लो सकिएको. पल्लो सकिएको ओल्लोमा हाल्नको लागि यो रेगुलेटर के भन्छ यो हाल्नु नआएर मम्मी लगाउँदैन. अनि त्यस पछाडि कस्तो हुन्छ नि आज त आज फेरि रुममा मासु पकाएको मम्मीले मासु कम्तीमा हाल्नु पनि ठ्याक्कै ग्यास पनि सकेन. अनि त तनाव भएन आधी घन्टा जति त्यतिकै मैले घरबेटी दाईलाई फोन गरिदिएर घरबेटी दाई आएर अनि हालिदिएर अनि त्यसो भए मम्मीले बनाउनु भयो खाना. अहिले तकरिबन 10:30 बज्न लागिसक्यो. अब खाना लाग्यो खाना. तिमीले त खाएर सुति गर्नु कति मुयाहरू छ है मलाई तिम्रो मुनि असाध्यै भइसक्यो. त्यहाँ ठिक खाने नखाइ नखाइ पर्खिदिने छोरालाई 11 बजी कतिसम्म. सो गाइज आजलाई भ्लग यस्तै भयो. यस्तैतिर व्यस्त गरेँ कि कस्तो लाग्यो प्रतिक्रिया जरुर राखिदिनु होला. नानु छ च्यानल सब्सक्राइब गरिदिनु. गीत चाँडै आउँदैछ. सेयर गरेर भिडियो धेरै माझ पुऱ्याएर होइन हेल्प गरिदिँदै गर्नु होला चाँडै. तपाईँहरूको लागि एउटा मेरो ब्लगको तर्फबाट एउटा नयाँ केही ल्याउँ भन्ने चाहना छ. थ्याङ्क्स फर वाचिङ. गुड नाइट. बाई.